त्यतिखेर चाहिँ आवाज कसीको चाहिँ आएको थियो, आइया आइया भन्ने आएको थियो। अनि यो झ्याल चाहिँ मैले खुट्टा उभुतान्दाखेरि दुईजना मम्मी चाहिँ बसिराखेको खाटामा थिएँ, बच्चाको आमा चाहिँ, बाबु चाहिँ खाटको छेउमा, खाटा पनि छिन लागेको, बच्चाको घाउ थियो, त्यो के भयो भन्ने थाहा भएन। यहाँ पोलेको, यहाँ निधारमा पोलेको थियो दुई ठाउँमा, बच्चालाई बच्चालाई मैले थिएन, मर्न लगाइसकेको थियो। हजुरलाई त्यो बिचको रातिको केही याद छ? त्यो मसाला घोल्ने कराई हुन्छ, त्यसमा मसाला घोल्ने कराईमा आगो बालेर बच्चालाई सेकेको, उहाँको दिसा पिसा अडिया थिएन मम्मी चाहिँको। कस्तो छ हजुर? हजुर ठिकै छ, घाटेको के घाटेको समस्या। हिजो कति बजी सुत्नु भएको थियो हजुरहरू? दस बजी थियो, दस बजीतिर सुत्नुभयो, आगो बालिरहनु भएको थियो? बलेको थिएन, मर्न लगाइसकेको थियो। दर्शकवृन्द नमस्कार, तपाईँले अगाडि देखिरहनु भएको टहरामा एक दम्पति र उहाँको केही महिनाको बच्चा, आठ महिनाको छोरा सुतिरहनु भएको थियो र निसासिएर आठ महिनाको बच्चाको भने मृत्यु भइसकेको छ। उहाँहरू अचेत अवस्थामा उपचारको क्रममा हुनुहुन्थ्यो, अहिले होस आएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 दधिकोट गाम्चाको यो एक घरमा यो घटना घटेको हो। पहिलोचोटि देख्ने एकजना दिदी हुनुहुन्छ, सीता खत्री कि के भन्नु, सरिता खत्री। बिहान खास बहिनी उताबाट यहाँ आवाज कराएको आवाज गएछ, यो यो टहरभन्दा उतापट्टि यो बहिनी बसे, अनि बहिनी बसेपछि ऊ आएछ। अस्ति नै पनि उसलाई त्यस्तै बिरामी भइरहने, अनि चिच्याको आवाज सुन्ने, अनि हामी आएर ढोका खोलिदिने गर्थ्यौँ। कसको को बिरामी हुने? बच्चाको आमा चाहिँ, बच्चाको आमा बिरामी हुने, बच्चाको आमा बिरामी हुँदाखेरि अनि त्यसरी ढोका खोलिदिन्थ्यौँ। अनि यसले आएर ढोका हानि चाहिँ, दिदी ढोका खोलेन, म यही कोठामा बस्छु हजुर, अनि दिदी ढोका खोलेन, ढोका खोलिदिन, आउनु न, यहाँ त खोजेको मन त गरेर भएछ भनेर यसले बोलाइ। अनि म आएपछि मैले यहाँ ढोकामा डङडङ हालेँ, ढोका डङडङ हाल्दाखेरि खोल्न सकेन, उठ्न सकेन तिनीहरू। अनि यो झ्याल चाहिँ मैले खुट्टा उभुतान्दाखेरि दुईजना मम्मी चाहिँ बसिराखेको खाटामा थिएँ, बच्चाको आमा चाहिँ, बाबु चाहिँ खाटको छेउमा, खाटा पनि छिन लागेको, आँखा चाहिँ सेता हेरिराखेँ, खात खुट्टा आगो बालेको। त्यस्तो केही रहेछ हिटर अथवा छैन? आगो बेलुका चाहिँ बालेको थियो, त्यो मसाला घोल्ने कराई हुन्छ, त्यसमा मसाला घोल्ने कराईमा आगो बालेर बच्चालाई सेकेको सेकेको सेकेको। कति महिना जतिको बच्चा थियो? आठ महिनाको छोरा है। अनि उहाँहरू मानौ त्यो मध्यरात निदाको टाइममा थाहा नपाएको स्थितिमा त्यस्तो भएको रहेछ जस्तो फिल भयो कि तपाईँलाई, कस्तो छ त्यहाँ देख्दा स्थिति? त्यस्तै राति उनीहरूले नथापेको टाइममै नै निन्द्रामा बेहोसी हुँदाखेरि उताउतै त्यस्तो भयो कि होइन? कोइलाहरू चाहिँ रहेछ? कोइला थिएन, सबै खरानी हामी, म पनि बेलुका यहीँ बच्चालाई आगो सेकाएर बच्चा सेकेरै गएको। ए ऊ त्यो अर्को त्यो बहिनी 9 यहीँ बसेको। ए अनि हजुरको नाम चाहिँ के भन्नुभयो हजुर? लक्ष्मी खत्री। तपाईँको घर? घर त उहाँलाई जे होस् यहाँ बसोबास गर्नुहुन्छ हजुर। बिहानको घटना जसरी उहाँहरूको दम्पति किन रुन्थे भनेको, राति के बिरामी हुन्थे अथवा के कुरा थाहा भएन मलाई? त्यो चाहिँ अहिले बिरामी हुन्थ्यो, अहिले बिहान चाहिँ म बाहिर पानी फाल्न निस्केको, त्यतिखेर चाहिँ आवाज कसीको चाहिँ आएको थियो, आइया आइया भन्ने आएको थियो, आइया आइया भनेको आवाज सुनेपछि बिरामी हुनुभएछ है भनेर आएर ढोका खोलिदिनु भनेको, सक्नु भएन, अनि मैले दिदीहरूलाई बोलाएर ढोका खोल्न लगाएको, पहिला झ्याल खोल्यो, अनि झ्याल खोलेपछि झ्यालबाट छिरेर अनि ढोका खोलिदिनु। हजुर हजुर, पशुनाथ तामाङको श्रीमान होइन हजुर, उहाँ चाहिँ खाटामुनि पस्ने जस्तो स्थितिमा हुनुहुन्थ्यो, भोमिट गरेको थियो, अनि खाटामुनि पस्ने स्थितिमा, अनि आँखा सिधा हेरेर त्यहाँ खाटको छेउमा लम्पसला। उहाँको श्रीमती? श्रीमती खाटामाथि हुनुहुन्थ्यो। बच्चा? बच्चा चाहिँ खाटामाथि, बच्चा त्यही अवस्थामा गइसकेको जस्तो देखिनु भएको थियो, त्यस्तै गइसकेको अवस्थामा। त्यसपछि प्रहरीलाई खबर गर्नुभयो होइन? दर्शकवृन्द, यो घटना जुन दधिकोट गाम्चामा हो र अभिषेक रम्तेल र उहाँको श्रीमती पशुना तामाङको केही महिनाको, आठ महिनाको भन्ने कुरा आएको छ र प्रहरीले दिएको जानकारी अनुसार पनि 1 नपुगेको बालक भन्ने कुरा आएको छ र त्यस आधारमा हामीले यो घटनास्थल देखाइरहेका छौँ तपाईँलाई। त्यसपछि हजुरले जुन हिजो बेलुकासम्म सँगै हुनुहुन्थ्यो तपाईँ, हिजो बेलुकासम्म बच्चा सधैँ, बाबुआमा सबै सधैँ, तपाईँ आफैले झ्याल खोलेको भनिसकेपछि त अब त्यो निसासिएरै मृत्यु भएको भन्ने देखिन्छ होइन? एकदम हजुर, एकदम
बच्चाको घाउ थियो त्यो के भयो भन्ने थाहा भएन यहाँ पोलेको यहाँ निधारमा पोलेको थियो दुई ठाउँमा बच्चालाई बच्चालाई त्यति देखेको अरूलाई त अरू भोमिटहरू गराएको थियो आमाहरूले चाहिँ बेलुकासम्म चाहिँ 9 बजीसम्म चाहिँ छैन बहिनीहरू हुनुहुन्थ्यो आगो निम्नै लागिसकेको थियो अरे त्यतिखेरसम्म चाहिँ अब राति के भयो सबै डढेको जस्तो घाउ छ त्यो एसिड हालेर पोलेको जस्तो घाउ छ बच्चाको कसरी भयो होला त यसो अन्दाज गरेर तपाईँहरूले देख्दा फेरि ग्यास लिक थियो भनेर भन्नुभयो बिहान अलिक गन्ध पनि थियो ग्यासको ग्यास बन्द गरिदिनु भएको माथिको दिदीले त ग्यासले पनि होइन जस्तो लाग्यो पोल्दैन बच्चा सरेर जान सक्दैन त्यो हामीले सोच्न पनि सक्दैनौँ त्यो के भयो अलि हुन त अब कोठा बन्दै छ होइन बन्द कोठाभित्र त्यो घटना हुँदाखेरि बाहिरी मान्छे आएर आक्रमण गरे यस्तो त्यस्तो केही देखिन्न केही छैन झ्याल लाएको छ त्यो केही पनि त्यो हुँदाखेरि तर पनि बच्चाको स्थिति चाहिँ शङ्कास्पद देखिनु हजुर अँ त्यो घाउले गर्दाखेरि चाहिँ जब त्यो घाउ नभएको भएदेखि त त्यसलाई अक्सिजन नपुगेरै भन्न सकिन्थ्यो हजुर हजुर त्यो घाउ छ त्यसलाई घाउ चाहिँ के भयो भनेर सोचेको हामीले हजुर हजुर म मन्दिरा बास्कोटा यहीँ गाम्छा घर ए हजुर हजुर मेरो पसल पनि छ सानो यहाँ ए यो घटना कसरी बुझ्नुभयो तपाईँ यहाँ स्थानीय बासी म चाहिँ बिहान त्यही त भने 7:45 लुगा अब यसो व्यापारी होइन यसो व्यापार गर्नु पर्यो भनेर आएँ घरमा खाना साना पकाएर आउँदाखेरि यहाँ अहिले बोल्ने सरिता बहिनीको छोराले हतारिएर तपाईँले अस्ति एम्बुलेन्सलाई 1000 रुपियाँ दिएर पठाउनु भएको थियो उहाँहरू त एकदम आँखा पल्टाएर बस्नु भएको छ भनेपछि दौडेर आइयो आउँदाखेरि चाहिँ त उहाँहरूलाई बाहिर निकाल्ने काम भइसक्यो रहेछ होइन यहाँ अरू अरू यहाँ वरिपरिको दिदीबहिनीहरूले यही अहिले सरिता बहिनीहरूले झ्यालबाट कसरी कसरी निकाल्न सम्भव हुनुभयो होइन अब बाहिर यहाँ पुलिसहरू पनि म सँगसँगै त्यहाँनिर ठ्याक्कै त्यही बेला ड्युटीमा तल जान लाग्नु भएको बेला मैले जाउँ न सर भनेर लिएर आइहालेँ रिपोर्ट गरिराख्नु पऱ्यो भने ठ्याक्कै भेटियो यहीँ आइहाल्यो जे होस् उहाँहरूलाई बचाउन सफल भइयो बच्चा चाहिँ गयो भन्ने सुनिन्छ होइन अब समयमै उद्धार गरियो समयमै उद्धार भयो हामीले सकेसम्मको सहयोग हाम्रो ओखलढुङ्गाको यहाँ ओखलढुङ्गा खसी पसल मासु पसलको भाइले आफ्नो गाडीमा हालेर हतार हतार उहाँ पुलिस दाईहरू पनि सँगसँगै गएर चाहिँ बचाउन सफल भइयो ए यहाँबाट उद्धार कसरी गरियो र वास्तवमा उहाँहरूको अवस्था कस्तो थियो उहाँहरूको अवस्था अब एकदमै आँखा पल्टाएर लड्नु एक एकतिर लड्नु भएको थियो बच्चा चाहिँ कुदाइसकेर लिएर जानु बचाउनलाई कुदाएर लगिसक्नु भएको थियो चोकमा अनि हजुर प्रहरीले समाएर लानु भइसक्यो अर्को व्यक्तिले लगिसक्नु प्रहरीभन्दा अगाडि अर्को व्यक्तिले बाँच्छ कि भनेर कुदाइसक्नु भएको थियो अनि त्यहाँपछि हामी आउँदा यहाँ आमा बुवा मात्रै लडिराख्नु भएको थियो अनि त्यहाँपछि उहाँहरूलाई पनि बोकेर लग्यौँ उहाँको दिसा पिसा अडिया थिएन मम्मी चाहिँको त्यो बच्चाको मम्मीको यही म अहिले यही सरिता बहिनीले पिठोमा बोकेर लगेर अनि सुरुवाल चाहे भनेर म यहाँ सुरुवाल लिन आएँ यहाँ अर्को बहिनीले सुरुवाल दिनुभयो दौडेर गएर गाडीमा सुरुवाल राखिदिएँ अब उहाँहरूको अवस्था अहिले ठिक ठिकै जस्तो सामान्यमा आइसक्यो भन्ने सुनेको छु होइन बच्चाको होइन बच्चा त बितिसक्यो होइन आमा बुवाको चाहिँ अलिअलि होस् आयो भन्ने सुनेको छु हजुरलाई समग्र रूपमा यो आगोले निसासेर भन्ने लाग्छ होइन मलाई अब त्यो प्रकृति हेर्दाखेरि वा सबैले भित्र गएर हेर्दाखेरि त्यस्तै नै लाग्यो अब आगोमै गुम्सिएको जस्तो लाग्यो मलाई चाहिँ हो किनभने जाडो याम छ आम मानिस कतिपयको ठाउँमा हिटर बालिएको हुन्छ होइन अनेक एसीहरू लगायतका अरू यस्तै कोइलाहरू आगो बालिएको अवस्थामा सानो बच्चाहरू गत वर्ष पनि जुन हाम्रो यो सुन्दरी जल नजिकै नयाँ पार्टीमा त्यस्तै घटना घटेको थियो होइन लगायत हरेक वर्ष विभिन्न ठाउँमा यस्ता घटनाहरू घटिरहेका छन् वास्तवमा एउटा सचेत हुने पनि समय हो होइन किनभनेदेखि जाडोमा अब सकेसम्म आफूले आगो निभाएर होइन तातो पार्न त पार्नु न्यानो त बनाउनु पर्यो बच्चा छ होइन तर आफूले त्यो आगोलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ राखेर एक ठाउँमा अब आफू बाहिरैतिर राखेर चाहिँ आफू गर्नु पऱ्यो होइन सकेसम्म आफ्नो ज्यान बच्छ भने बच्चाको ज्यान बच्छ भने सकेसम्म केयर गर्नु पऱ्यो केयरलेस गर्नु भएन एकदमै होइन अरूलाई पनि जानकारी होस् केही घन्टा अरू उद्धार नभएको भए सायद बुवा मम्मी पनि हो त्यो पनि बाँच्ने सम्भावना थिएन किनभने उहाँहरूको स्थिति हेर्दा बाटैमा जानुहुन्छ है जस्तो थियो स्थिति हेर्दाखेरि गुम्सेको भमिट गरेको थियो मुखभरि यसरी झरेको भमिटहरू थियो उहाँहरूको कसैको होस हवासै छैन त्यस्तो अवस्थामा लगेको कोठाभित्र चाहिँ पुरै ग्यासको गन्ध आएको उहाँहरूलाई लगिसकेपछि हामीले अलिअलि चन्दा सन्दा उठाएर यताउता गरेर हाम्रो लेखनाथ सुवेदी सरले अगुवाई गरेर उहाँले पैसा हामी सबैले सहयोग गरेर चाहिँ सहयोग होस् भनेर पठाएको छौँ अब उहाँहरूको वास्तविक कुरो त अब आउने बाँकी छ होइन के हो कसो हो शीघ्र स्वास्थ्य लाभको कामना गरौँ होइन तपाईँ नमस्ते हजुर शुभ नाम तपाईँको मेरो सुशीला केसी देख्नुभयो घटना
म देखि नै सुनेर अनि के रहेछ भने हजुर छिमेकीमा चाहिँ हजुर त्यही सुनेर के रहेछ भनेर म पनि एकदमै हुन्छ जानकारीको लागि धन्यवाद छ है त यहाँहरूलाई त्यहाँ निकास जाने त्यो झ्यालहरू खासै रहन्छ है त्यहाँ झ्याल खोले चिसो आउँछ बन्द गर्नु अस्ति उति पनि त्यसै गर्नुहुन्थ्यो अस्ति नै अस्ति नै त्यसै गर्ने कुनै दिन त्यस्तो भइदियो होइन गाह्रो भयो अब बिहान जुन स्थानीयले थाहा पाउनुभएको छ हजुरलाई त्यो बिचको रातिको केही याद छ अलिक बेहोस भए जस्तो त्यस्तो अलिकति ऐठन गरे जस्तो अहिले कस्तो छ तपाईँलाई पुरै जिउ दुखिरहन्छ हस् आराम गर्नु होला है त शुभ नाम तपाईँको मेरो शेरबहादुर बसेल शेरबहादुर बसेल ए तपाईँको आफन्तमा हजुर आफन्तै हो हजुर अहिले अवस्था कस्तो छ अहिले आफन्त अब देखिहाल्नुभयो हजुर अब अलि नाचुकै छ हजुर तपाईँको अब उहाँहरूको अब भाइहरू गाडीमा आउँदै हुनुहुन्छ गाउँदेखि हजुर अब यहाँबाट चाहिँ डिस्चार्ज गर भनिसकेको छ हजुर अब डिस्चार्ज गर्न अब पैसा नभएर अब त्यति साह्रो अलि नाजुकै छ ए यहाँबाट अन्त कतै लानुपर्छ आइसियुतिर आइसियु राख्नु भनेको छ आइसियु खोज्नु भनेको छ भन्न चाहिँ अब आइसियु अब तपाईँहरूले नै बुझिदिनुहोस् हामी लग्छौँ नि त भन्दाखेरि अब बुद्धिया त छैनन् खासै अब सार्नु चाहिँ निकाल्नु अब टिचिङतिर होला भनेको छ हामीले चाहिँ अब हामीसँग पैसा पनि खासै छैन मजदुरी काम गर्ने मान्छे हो त्यही भएर अनि अब त्यहाँ भाइहरू गाउँतिरबाट खोज्ने क्रममा हुनुहुन्छ उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो उहाँहरू उहाँ चाहिँ अब त्यही हो अब बिहान अब लेबर काम गर्ने हो अब दिनभरि काम गर्ने बेलुका छाक्दा पनि त्यस्तै हो अब त्यही भएर ए जोस् अहिले उहाँहरूलाई आइसियुमा राख्नुपर्ने स्थिति छ उहाँको 8 महिनाको छोरा बितिसकेको छ हजुर बितिसक्यो होइन 8 महिनाको छोरा बितिसक्नुभयो निसिएर उहाँहरूको बुवा मम्मी त्यति हुनुहुन्न हजुर बुवा मम्मी पनि बितिसक्नु भएको छ त्यही भएर अलिअलि सहयोग गर्नुहुन्छ भने कोही हुनुहुन्छ भने गरिदिनु होला ए उहाँको बुवा मम्मी बितिसक्नु भएको छ भनेको यो सानो बच्चाको हजुर हजुरआमा हुनुहुन्न आफन्त काका बडाबाउ त्यस्तो कोही स्ट्रङ खर्च गर्ने खालको छैन छैन त्यस्तो पनि छैन उहाँहरूको जग्गा जमिन खासै छैन त्यही भएर हो हामी चाहिँ गाह्रो छ साथी भाइ हामी जस्तै छ अलि नजिकै भएर यहीँ सँगैसँगै बस्ने भएर हामी चाहिँ त्यति साह्रो गर्न हो त्यसो भए दर्शकवृन्द यहाँले यो घटना जुन आजको घटना आफ्नो एक हिसाबले यो घटनामा सहयोग गर्न सक्नुहुन्छ उहाँहरूको लागि उपचार आवश्यकता छ बच्चा घुमिसकेको छ तै पनि बुवा मम्मीको ज्यान बचोस् भनेर हामी कामना गरौँ होइन र सहयोगको लागि अपिल गर्नुहुन्छ सहयोगको लागि अलिअलि गरिदिनु भयो भने हामी त्यही भएर तपाईँहरू कसैको कन्ट्याक्ट नम्बर छ कति छ भन्नु त 98 69 हजुर 80 45 09 एकचोटि फेरि भनिदिनुहोस् 98 69 80 45 09 ओहो दर्शकवृन्द यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ 98 69 80 45 09 र वास्तवमा यो घटना जसरी घट्यो निसासिएर उहाँहरूको बच्चा घुमिसकेको छ बाबुआमाको अवस्था पनि गम्भीर छ तर पनि उहाँहरूलाई बचाउनु पर्नेछ आइसियुमा हाल्नुपर्नेछ त्यो हिसाबमा आइसियुमा राख्नुपर्ने अवस्था छ त्यो हिसाबमा जहाँ जसरी हुनुहुन्छ यो रामेछापका उहाँहरू स्थानीयवासी हुनुहुन्थ्यो काठमाडौँ यहाँ दधिकोटमा बस्नुहुन्थ्यो यो स्थिति भएको छ यहाँहरूले यो नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ हस् धन्यवाद थ्याङ्क यू सर थ्याङ्क यू